नमस्कार, आज हामी अनुप्रस्थको दिन भन्ने गीत सिक्दैछौँ। यो गीतको लागि कर्ड्सहरू चाहिँ डी मेजर ओपनमा, जी मेजर ओपनमा र ए मेजर, तीनटा कर्ड भइ पुग्छ। र बारमा चाहिँ डी मेजर यस्तो लाइक 5th नम्बरको स्ट्रिङको 5th फ्रेट, 4th नम्बरको स्ट्रिङको 7th फ्रेट, डी भयो यो। देन जी चाहिँ 6th नम्बरको स्ट्रिङको 3rd फ्रेट र 5th नम्बर स्ट्रिङको 5th फ्रेट। त्यस्तै ए मेजर चाहिँ 6th नम्बरको स्ट्रिङको 5th फ्रेट, 5th नम्बर स्ट्रिङको 7th फ्रेट भयो। र गाइज, मेरो सेकेन्ड च्यानल डिप्सन अफिसियललाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरू हेरिदिनु होला। मेसेजको लास्टमा र डिस्क्रिप्सनमा चाहिँ मैले भिडियोको लास्टमा र डिस्क्रिप्सनमा चाहिँ म भिडियोको लिङ्क र च्यानल राखिदिन्छु। प्लिज डु सब्सक्राइब। यति भन्दै अब यसको इन्ट्रो सिकौँ। इन्ट्रोमा चाहिँ यो फर्स्टको चाहिँ C5 लाइक 5th नम्बर स्ट्रिङको 3rd फ्रेट, देन 4th नम्बर स्ट्रिङको 5th फ्रेट। अब यसलाई फर्स्टमा ह्यामर गरेर बजाउनु पर्छ। इन्ट्रोमा चाहिँ 5th नम्बरको स्ट्रिङबाट 3 ले 5 लाई ह्यामर गर्ने 5th नम्बरकै स्ट्रिङको। सो 3 ह्यामर 5, देन फेरि 5 प्ले गर्ने। सो इट विल बी यति भयो। यसलाई 3 चोटिसम्म बजाउने। नाउ लास्ट चोटिमा चाहिँ 5th नम्बरको 3, 6th नम्बरको 5, फेरि 5th नम्बरको 3 र 5th नम्बरको 5th। सो इट विल बी पुरै चाहिँ यस्तो सुन्छ। नाउ सेम 1 स्ट्रिङ डाउन गरेर सेम बजाउने। यसलाई नै 2 फ्रेट यता सार्ने राइट साइड, देन सेम बजाउने। देन ब्याक टु पहिलाकै सीमा। यो इन्ट्रो भयो। देन ओपन कर्ड्सबाट बज्छ। यसमा चाहिँ नर्मली अरूहरूले चाहिँ यस्तरी लाइक डाउन अप गरेर यो प्लगिङ टाइपमा 1 2 3 4 1 2 3 4 ट्राई यसरी बजाएको छ स्लोमा। मैले चाहिँ इजी भर्जनमा त्यस्तो गरेको छु। लाइक यसको लागि चाहिँ 4 3 1 2 डी मेजरको कोड राख्ने र प्लगिङमा चाहिँ यहाँ 4 3 1 2 को स्ट्रिङ प्ले गर्ने। सो 4 3 1 2 4 3 1 2। देन जी मा पनि सेम त्यस्तै 4 3 1 2 4 3 1 2। देन E मा पनि सेम 4 3 1 2 4 3 1 2। देन ब्याक टु D 4 3 1 2 4 3 1 2। यो इजी भर्जनको लागि भयो। सो यसमा भोकल आउँछ। त्यो पनि थियो जब हाम्रो क्षण अँगालोमा बित्यो। पनि रहेछ छुटिएर पनि बाँच्नु पर्यो। मेरो झै तिम्रो पनि बाध्यता थियो होला। एक आपसको बिछोडमा पनि तिमी पनि टाढो होला। यो ओपन कोर्समा भयो। न अब कोर्समा चाहिँ यो डी हामी सिकेको पहिलाको और यसो दुईटा बजाउँदा पनि हुन्छ डी जी ए। सो यो पावर कोर्डमा चाहिँ स्ट्रमिङ त्यसरी गर्ने 1 2 3 4 5 6 7 8। यो इजी भर्जनमा सिक्दा चाहिँ यसरी 8 डाउन स्ट्रोक गरे हुन्छ। बट यो 3टा स्ट्रिङ मात्र 6 5 4 मात्र। यो तलको प्ले गर्यो भने ओपन हुन्छ। सो पावर कोर्डमा चाहिँ माथिको मात्र 3टा। ब्याक टु डी
लागि कर्ड न त्यसैले नै समथिङ कोही छैन या त्यसैले नै अब तिमी भन्नेमा चाहिँ यो जी मा दुई दुई चोटि यसरी नन स्ट्रोक गर्ने त्यसपछि ब्याक टु डी गर्ने अब चाहिँ तिमी आउने नि आसमा नै सम्झे त्यसमा चाहिँ जी मा चाहिँ टेङ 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 गरेर ए मा रोक्नुपर्छ सो तिमी आउने नि आसमा नै बाँचिरहने छु गरेर डी गर्ने सो तिमी आउने नि आसमा नै बाँचिरहने छु समथिङ त्यो पहिलाको कोरस आउँछ त्यो सेकेन्ड भर्समा पनि फेरि बीबाट गर्न सकिन्छ अदरवाइज यसरी पावरकोड खेलाएर गाउन सकिन्छ सो गाइज आजको लागि यति नै मेरो सेकेन्ड च्यानलको भिडियो चाहिँ यहाँनिर राखिदिन्छु र च्यानलको लोगो चाहिँ यहाँ सो प्लिज डु सब्सक्राइब एन्ड थ्याङ्क्स फर वाचिङ र सोलो चाहिँ म नेक्स्ट भिडियोमा गर्छु किनकि यसमा गऱ्यो भने अलिकति भिडियो लङ हुन्छ होइन सो भिडियो अलिकति लङ भयो भने फेरि गाह्रो हुन्छ सो त्यही हो थ्याङ्क्स फर वाचिङ